सीताराम कटेल धोर्मुस पत्नी कुन्जना घिमिरे सुन्तलीले चितवन क्रिकेट रङ्गशालाको विषयलाई लिएर सुन्नै नसकिने शब्दका गालीका कारण आफू मानसिक रूपमा विक्षिप्त भएको बताएकी छन्। गए राति सामाजिक सञ्जालमा उनले भावुक स्ट्याटस लेखेकी छन्। कुन्जनाले सुन्ने र सहने शक्ति हराइसकेको भन्दै आफूलाई सफाई या सजाय दिन अनुनयन समेत गरेकी छन्। राज्यसँग धेरै मन दुखेको भन्दै कुन्जनाले लेखेकी छन्, अबको हरेक वार्ता खुलियाम रङ्गशालाको मैदानमा गरियोस्, ना कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्विरहरू पठाउन सुरुवात भएको छ। विभिन्न तुच्छ गालीको वर्षात भइरहेको छ। म पनि मान्छे हुँ, धेरै मन दुखेको छ राज्य र राष्ट्रसँग। उनले थपेकी छन्, धोर्मुसजीले केही समय धैर्य गर भन्दै गर्दा यतिका समय सुन्नै नसकिने शब्दहरूका गाली गलोस सहँदै आए र आज म मानसिक यातनाले विक्षिप्त भएको छु। अब सुन्ने र सहने शक्ति छैन ममा। कि मलाई सफाई देऊ कि सजाए, तर जे गर्छौ छिटो गर। चितवनको रङ्गशाला निर्माणका क्रममा यसका पहलकर्ता धोर्मुसलाई 18 करोड भन्दा बढी ऋण लागेको छ। रकम अभाव भएपछि उनले उधारो सामान झारेर काम गर्दा सो ऋण लागेको हो। सहयोगको लागि कबुल गर्नेहरूले पनि अहिले व्यवस्था गरेको उनी बताउँछन्।